गरेका कानुन विपरीतका जघन्य अपराध जो गरेका थिए विद्रोहीहरूले भनौँ अब माओवादीहरूले, त्यही विषयमा चाहिँ हामीले रिट दर्ता गरेका हौँ। हामी 26 जनाले गरेका छौँ, 2 रिट गरेर एउटा 8 जना। प्रचण्डजीले उहाँले सार्वजनिक रूपमा जिम्मा लिएका मान्छेमध्ये पनि हाम्रो मान्छे पनि पर्छ भन्ने किसिमले, अब 5,000 त उहाँले जिम्मा लिएको भन्नुहुन्छ, 17,000 मरेको मध्ये भनेपछि अब ज्ञानेन्द्रजीको कुरा, टिका राज आरण जस्तै रेलीबाई तमाङ मेरो रामेछापका पनि धेरैजना मान्छेहरू मार्नु भएको छ। अब लुटपाटमा सम्पत्ति मेरो त अब सबै नै लुट्नु भएको हो, होइन सम्पत्ति क्षति, अब घर घर कब्जादेखि सबै गरेको उहाँहरूले, मेरो सम्पत्ति पनि अहिलेसम्म फिर्ता गरेको छैन उहाँहरूले, अनि मेरो त सम्पत्तिको पनि माग हो। उहाँहरूले लुटेका र जे जे लग्नु भएको छ त्यो मेरो सम्पत्ति सकुशल फिर्ता दिए हुन्थ्यो उहाँ प्रधानमन्त्री भएको बेलामा भन्ने कुरा हो। मैले सम्पत्ति सहितको मागेको छु। उहाँले अब आफै सार्वजनिक रूपमा बोलिसक्नु भएको छ कि मैले 5,000 मारेको हुँ, म त्यसको जिम्मेवार छु भनिसकेपछि अब उहाँले कानुनमा उभिनु पर्ने कि नपर्ने भन्ने प्रश्न नै ठुलो हो कि। त्यसै विषयलाई हामी साथीभाइहरू त्यसपछि साना सल्लाह गऱ्यौँ, सल्लाह गरेर आएर अब जानुपर्छ अदालत भनेर हामी अदालत आएको हौ। अन्तिम बाटो भनेको के हो भन्दा अदालत, हामीले अदालत नै रोजेको कारण चाहिँ अदालतबाट न्याय पाइन्छ भन्ने विश्वास लागेर हामीले गरिरहेका छौँ र विश्वास छ हामीलाई न्याय प्राप्त हुन्छ। मृतकको बारेमा उहाँले जिम्मा लिनुभयो होइन, उहाँहरूले लुटेको सम्पत्तिको बारेमा चाहिँ कसले जिम्मा लिने, उहाँले कति लग्याएको छ, उहाँको कार्यकर्ताले कहाँ जम्मा गरेको छ, यो देशभरको सम्पत्ति लुटिया छैन त, त्यसमध्ये मेरो पनि लुटिया छ नि त, धेरै होस् धेरै होस्, अब त्यो मेरो सम्पत्ति चाहिँ कहाँ लगेर राख्नु भएको छ, अब त्यो त्यसको चाहिँ हिसाब किताब दिनुहोस् भन्ने कुरा हो। मेरो बाबुरामजीलाई पनि, अब नेत्रविक्रम सोनजीले पनि बोल्दै हुनुहुन्थ्यो, म सुन्दैछु, उहाँहरूले मेरो सम्पत्ति लुटेपछि फिर्ता गर्नुपर्छ भन्ने जान्नुपर्छ कि पर्दैन, यदि उहाँहरूले हामी दिदीको शासन मान्छौँ भनेर 12 बजेपछि उहाँहरू जो समझदारीमा आइसकेपछि उहाँले हाम्रो सम्पत्ति फिर्ता गर्नु पर्दैन भने जनताको नासो लिएर मेरो प्रश्न चाहिँ त्यो। अनि त्यही सिलसिलामा मैले निवेदन गरेको छु कि मेरो सम्पत्ति लगायत मेरो देशभर लुटेका साथीहरूको सम्पत्ति फिर्ता गरिदिनुहोस् भन्ने भनाइ नै हो प्रमुख कुरा। र अर्को मृतकका साथीहरूले उहाँहरूले 5,000 जिम्मा लिनुभएको छ, 5,000 मान्छेलाई चाहिँ उहाँहरूले को को परे त को को मार्नुभयो त, उहाँका को को हुनु, को को निर्देशनबाट कुन कुन व्यक्तिले मारे भन्ने कुरोको चाहिँ सजायको भागीदार प्रचण्डजी हुने कि नहुने हुनु पऱ्यो नि त जघन्य अपराध। अब कस्तो छ भनेदेखि हलो जोत्दै गरेको मान्छे, राजनीति गर्दै गरेको कार्यकर्ता र पढाउँदै गरेको शिक्षक मारेको छ उहाँहरूले, त्यस्तो निरर्थ जनता मारिसकेपछि उहाँ आफै अहिले त प्रधानमन्त्री हुनुहुन्छ, म आफै हात खडा गरेर म आफै कारवाहीको भागीदार हुन्छु जतिसुकै भनेर उहाँ आफै अदालत आउनुपर्ने होइन र उहाँले सार्वजनिक रूपमै वक्तव्य दिइसक्नुभयो कि यो जुन उसमा अब आमसभा जस्तै कार्यक्रम हो त्यो त्यसमा बोलिसक्नु भएको छ कि 5,000 मेरो भागमा पर्छ भनेपछि 5,000 मान्छे मार्ने मान्छे चाहिँ प्रधानमन्त्री भएर देशको प्रधानमन्त्री भएर बस्न मिल्छ र भन्ने पनि प्रश्न हो नि त हाम्रो। त्यस्तो मान्छे त बस्नु भएन नि त। अब दलहरूले यी दलहरू जुन छन्, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस् चाहे जेसुकै भन्नुहोस्, यिनीहरू मिलेर लुटेको सम्पत्तिभित्र यिनीहरू बाँडेर खाने र राज्यको ढिकुटीबाट पनि बाँडेर खाने, पीडकलाई न्याय नदिने भन्ने मात्रै सिद्धान्त हो त उहाँहरूको, होइन होला नि त। न्याय त पाउनु पऱ्यो नि पीडितहरूले, लुटेको सम्पत्ति फिर्ता गर्नु पऱ्यो, जजनले मान्छेहरू मारेका छन् जुन जुन जिल्लामा जजनले मारेका छन् ती जघन्य अपराध गरेका व्यक्तिहरूलाई कारवाही हुनु पऱ्यो नि, कारवाही हुनु पऱ्यो नि। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।